दर्शक वृन्द नमस्कार, हिमाल मीडिया अफिसियल यूट्यूब चैनल में यहाँहरुलाई स्वागत छ। दर्शक वृन्द, आज म तपाईहरुलाई आइतबार नेपाल र भारत बीच भएको साफ चैंपियनशिप 2021 फुटबल प्रतियोगिता को बारे में जानकारी गराउने छु। दर्शक वृन्द, इस खेल में नेपाल र भारत को खिलाड़ीहरु बीच सानो झडप भएको हामीले देख्न सकिन्छ, जब दुई देशको खेलाडीहरू एक अर्कामा आमने सामने भएको थियो। दर्शक वृन्द, यस भिडियोमा हामीले देख्न सकिन्छ कि नेपाल र भारतको खेलाडी बललाई किक गर्ने कोसिस गरिरहेको थियो, त्यस बेला अचानक नेपालको खेलाडी भारतको खेलाडीसँग ठोकिन पुगेको छ। अनि भारतीय खेलाडी मैदानमा लडेपछि दुवै पक्षको पुरै टिमले एक अर्का बीच झडप गरेको हामीले देखेका छौँ। यसरी एक अर्का बीच झडप गरेपछि रेफ्रीले येलो कार्ड देखाएको छ। रेफ्रीले येलो कार्ड भारतको खेलाडी र नेपालको खेलाडी दुवै टिमलाई दिएको छ। They told